एमाले सचिवालय बैठक, घोषणापत्र अनुमोदन, चुनाव सार्न खोजे प्रतिवाद गर्ने निर्णय। सत्ता गठबन्धन, पोखरामा अड्कियो महानगरको भागभण्डा। काठमाडौँको मेयरमा सृजना सिंह र सूरज वैद्यबीच प्रतिस्पर्धा। चुनाव हुनेमा ढुक्क छैनन् नेकपा एमालेका अध्यक्ष केपी ओली। कास्कीमा काङ्ग्रेसको विज्ञप्तिले गठबन्धनमा खैला बैला। सकियो भक्तपुरको 20 जात्रा। प्रदेश 1 मा आधाभन्दा बढी पालिकामा काङ्ग्रेसको दाबी, गठबन्धनमा भएन सहमति। 11 वैशाखदेखि मिलम्चीको पानीको वितरण थालिने। भक्तपुरमा बिस्केट जात्राको रथले चिपिएर 1 जनाको मृत्यु। पोखरा महानगरमा माओवादीले गर्यो उम्मेद्वार सिफारिस। सत्ता गठबन्धनमा जुटिन सहमति, आज फेरि बैठक बस्ने। 66 करोड रुपैयाँ बढीको क्रिप्टो करेन्सी कारोबार गरेको अभियोगमा 3 जना पक्राउ। निलम्बित गभर्नरले सर्वोच्चमा रिट दर्ता गरेकै दिन जाँचबुझ समितिले थाल्यो काम। यी भिसा जारी गर्ने व्यवस्था मिलाउन पर्यटन व्यवसायीको माग। माओवादीका प्रदेश इन्चार्ज भन्छन् प्रदेशमा 5 दलीय गठबन्धनको सम्भावना न्यून छ। गठबन्धनभित्र माओवादीको कुन प्रदेशमा कति दाबी, यसबारे पूरी जानकारी। मिस नेपालका लागि आवेदन खुला, उचाइ र उमेरको मापदण्ड परिमार्जन। पूजा र आकाशको सम्झना बिर्सनाको ट्रेलर रिलिज भयो। पछिल्लो 24 घण्टामा नेपालमा थप 10 जनामा कोरोना संक्रमण पुष्टि। गठबन्धनलाई केपी ओलीको चेतावनी, चुनाव सार्ने षड्यन्त्र भए एमालेले आधी बेहेरी ल्याउँछ। गठबन्धन आजको आवश्यकता हो भन्दै नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले भने। विमानस्थलको समस्या तत्काल समाधान गर्न गृहमन्त्रीको निर्देशन। एमेरो हजुर 4 को कमाई 2.5 करोड भन्दा माथि। 3 महिनामा 73% विकास खर्च गर्नुपर्ने दबावमा सरकार। पल शाह प्रकरण, बयान फेर्ने पीडितलाई हुन सक्छ आधा सजाय। दुर्गेश थापालाई तनहुँ अदालतले बोलायो। आइओसीले निगमलाई पठायो इन्धनको नयाँ मूल्य। निगम अझै घाटामा। पीडितले अदालतमा गरेको स्टाइलले पल शाहलाई जोगाउँदै प्रचार नहुँदा एमालेको बासमती चामल पनि बिक्न सकेन भन्दै उपमहासचिव पृथ्वी सुब्बा गुरुङको भनाई। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु स्मार्ट खबरको न्यूज बुलेटिनमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। आइओसीले निगमलाई पठाएको इन्धनको नयाँ मूल्य र निगम अझै घाटामा रहेको प्रसंगबाट। भारतीय आयल कर्पोरेसन आइओसीले नेपालका लागि इन्धनको मूल्य घटबढ गरेर पठाएको छ। वैशाख 3 गते नेपाल आयल निगमलाई आइओसीले पेट्रोलमा मूल्य कम भएको र डिजेल तथा हवाई इन्धनको बढेको मूल्य सूची पठाएको निगमले जानकारी दिएको छ। निगमद्वारा जारी विज्ञप्तिमा आइओसीले पेट्रोल लिटरमा 4.79 रुपैयाँ घटाएर पठाएको छ भने त्यस्तै डिजेलमा 2.02 रुपैयाँ र हवाई इन्धनमा 0.38 रुपैयाँ बढेर आएको छ। भारतले नयाँ मूल्य सूची पठाए पनि नेपालमा इन्धनको मूल्य हेरफेर हुन्छ कि हुँदैन भन्ने बारेमा अहिलेसम्म निगमले जानकारी दिएको छैन। यसका बावजुद निगमलाई आगामी 15 दिनमा करिब 3 अर्ब 74 करोड रुपैयाँ घाटा हुने देखिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। आइओसीले पठाएको मूल्य सूची अनुसार निगमलाई पेट्रोलमा प्रति लिटर 18.16 रुपैयाँ र डिजेलमा 30.05 रुपैयाँ घाटा हुने देखिएको छ। हाल पेट्रोल लिटरको 160 र डिजेल 143 रुपैयाँमा बिक्री भइरहेको छ। त्यस्तै प्रति सिलिन्डर 1600 मा बिक्री भइरहेको खाना पकाउने एलपी ग्यासमा निगमलाई 951.45 रुपैयाँ घाटा हुने निगमले जनाएको छ। निगमलाई मट्टीतेल हवाई इन्धनमा भने नाफा छ। मट्टीतेलमा लिटरको 6.67 रुपैयाँ, हवाई इन्धन आन्तरिकतर्फ 16.76 रुपैयाँ र बाह्यतर्फ 68.21 रुपैयाँ नाफा रहेको निगमले जनाएको छ। नाबालिग गायिकामाथि अभिनेता पल शाहले बलात्कार गरेको घटनामा 1 जना साक्षी भनिएका गायक दुर्गेश थापालाई जिल्ला अदालत तनहुँले बोलाएको छ। आइतबारदेखि पीडित गायिका जहेरवाला, उनका बाबु र अन्य साक्षीहरू सहितसँग जिल्ला अदालत तनहुँमा बकपत्र चलिरहेको छ। यस्तोमा पीडित भनिएकी नाबालिका गायिकाको पक्षमा उभिएका गायक दुर्गेश थापालाई बकपत्रका लागि तनहुँ अदालतले बोलाएको छ भने अदालतले बकपत्रका लागि बोलाएपछि दुर्गेश सोमबारे तनहुँतिर लागेका छन् भने उनी तनहुँ पुगेपछि साक्षीका रूपमा अदालतले बकपत्र लिने भएको छ। अभिनेता पल शाहबाट बलात्कृत भनिएकी नाबालिकाले बकपत्रका बेलामा एकाएक बयान फेरेपछि घटनाले
नयाँ मुड लिने अनुमान गरिएको छ। आइतबार तनहुँ जिल्ला अदालतमा बकपत्र गर्ने क्रममा पीडित बनिएकी बालिका र जहेरवाला उनका बुबा समेतले बलात्कार नभएको र अरूकै दबाव र प्रभावमा त्यस्तो मुद्दा हालेको बयान दिएका छन्। उक्त बयान पहिले प्रहरीमा दिएको जाहेरी र गरिएको कागज तथा सरकारी वकिलको कार्यालयले अदालतमा दर्ता गरिएको अभियोग पत्रमा उल्लेखित विवरणको विपरीत हो। जबरजस्ती गर्ने मुद्दाका जाहेरवालाहरूले अदालती प्रक्रियामा बयान बदलेर कठोर सजाय हुने पनि कानुनी व्यवस्था रहेको छ। ऐन हिंसा विरुद्ध केही नेपाल ऐन संशोधन गर्न जारी अध्यादेशले झुटा उजुरी तथा बकपत्र गर्ने दुवै सजायको व्यवस्था गरेको छ भने अध्यादेश अनुसार यस्ता उजुरीकर्ता तथा बकपत्र गर्ने व्यक्तिहरूलाई कसुरदारलाई हुने न्यूनतम सजायको आधा दण्ड हुनेछ। अध्यादेशले मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 44 मा संशोधन गर्दै सजायको व्यवस्था थप गरेको छ भने कारबाहीका लागि बाधा नपर्ने सम्बन्धी व्यवस्था थप्दै भनिएको छ। खण्ड क मा जुनसुकै कुरा लेखिएको भए पनि जबरजस्ती करणी सम्बन्धी मुद्दाको झुटा उजुरी वा बकपत्र गर्ने व्यक्तिलाई जबरजस्ती करणी सम्बन्धी कसुर गर्ने कसुरदारलाई हुने सजायको आधा गर्नु भन्दै बताइएको छ। मुलुकी अपराध संहितामा बलात्कारमा उमेर अनुसार फरक दण्ड सजायको व्यवस्था रहेको छ भने संहिता अनुसार 14 वर्षदेखि 16 वर्षसम्मका किशोरीको बलात्कारको कसुरमा कसुरदारलाई 12 देखि 14 वर्षसम्म कैद सजाय हुने प्रावधान रहेको छ। यस्ता कसुरका घटनामा बयान फेरेमा न्यूनतम 12 वर्षको आधा अथवा 6 वर्ष जेल सजाय हुनेछ भन्दै बताइएको छ। पल प्रकरणमा पीडित नाबालिका भनिएकी बालिका यही उमेर समूहकी हुन् भने यो कानुन अनुसार सम्भावनाको कुरा हो, तर न्यायाधीशले कस्तो निर्णय गर्छन् त्यसमा भर पर्नेछ। पीडक वा पीडित कसले कति दण्ड सजाय पाउँछन् भन्ने कुरा त्यसबाट नै थाहा हुनेछ। चालु आर्थिक वर्षको लागि छुट्याइएको विकास बजेट खर्चमा सरकार निकै कमजोर देखिएको छ। चालु आर्थिक वर्षको 9 महिना बितिसक्दा सरकारले 27.63% मात्रै खर्च गर्न सकेको छ। चालु आर्थिक वर्षको अब मात्र 3 महिना बाँकी रहेको छ भने यो छोटो अवधिमा अझै 73% विकास खर्च गर्नुपर्ने बाध्यता देखिएको हो। चालु आर्थिक वर्षका लागि सरकारले विकास बजेट 3 खर्ब 78 अर्ब रुपियाँ विनियोजन गरेको थियो भने यसमा हालसम्म 1 खर्ब 4 अर्ब रुपियाँ मात्र खर्च भएको छ भने 2 खर्ब 74 अर्ब रुपियाँ खर्च बाँकी रहेको छ। तर यति रकम अब खर्च नहुने सरकारकै आकलन रहेको छ भने सोही कारणले सरकारले यो वर्षको अर्धवार्षिक समीक्षा मार्फत विकास खर्च 10% कम गर्ने अर्थात् 3 खर्ब 40 अर्ब हाराहारीमा विकास खर्च गर्ने भएको थियो, तर उक्त लक्ष्य समेत पूरा नहुने देखिएको छ। पूर्व अर्थमन्त्री युवराज खतिवडा पनि यति रकम खर्च नहुने बताउँछन्। उनले भनेका छन्, लक्ष्य अनुसार त खर्च हुँदैन, तर 60, 70 अथवा 80% खर्च भयो भने पनि ठिकठिकै मान्नुपर्छ भन्दै बताइएको छ। यानि कि 3 महिनामा 73% विकास खर्च गर्नुपर्ने दबावमा सरकार रहेको छ। आगामी 11 वैशाखदेखि काठमाडौँमा मेलम्चीको पानी वितरण सुरु हुने भएको छ। गत 19 चैत 2077 बाट मेलम्चीको पानी हालेर सुरुङ भन्न थालिएको थियो। खानेपानी तथा सरसफाई मन्त्री उमाकान्त चौधरीले काठमाडौँमा 11 वैशाखदेखि उपत्यका आसपासका घरका धाराहरूमा मेलम्चीको पानी आउने बताएका छन्। मन्त्री चौधरीले विवरणको तयारीमा जुट्न सम्बन्धित निकायहरूलाई समेत निर्देशन दिएका छन् भने काठमाडौँ उपत्यकामा खानेपानी व्यवस्थापन बोर्डको 17औं वार्षिक उत्सवको अवसरमा सोमबार बोर्डको कार्यालय परिसरमा भएको विशेष कार्यक्रममा बोल्दै मन्त्री चौधरीले मेलम्चीको पानी उपयोग गर्ने काठमाडौँ उपत्यकावासीको चाहना आगामी आइतबारदेखि पूरा हुने बताएका छन्। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएल र आयोजना कार्यान्वयन निर्देशनालयले मेलम्चीको पानी समानुपातिक ढङ्गले उपत्यकामा सबै क्षेत्रमा वितरण गर्नका लागि पाइपलाइनको परीक्षण र चुहावट नियन्त्रणका लागि विशेष पहल गर्नुपर्छ मन्त्री चौधरीले भनेका छन्। मेलम्चीको वैकल्पिक स्रोतका रूपमा सिस्नेरी र ठोस्नेबाट पानी वितरण गर्न सकिने विषयमा अध्ययन भइरहेको छ। खानेपानी सचिव सुरेश आचार्यले काठमाडौँ उपत्यकामा शुद्ध खानेपानीको व्यवस्था गर्न जलधार संरक्षण, मुहान संरक्षण र पानीको वैकल्पिक स्रोतको खोजी गर्नुपर्ने समेत बताएका छन्। भक्तपुरमा बिस्किट जात्राको रथको पाङ्ग्राले चिपिएर एकजनाको मृत्यु भएको छ। बिस्किट जात्राको अन्तिम दिन सोमबार पौनी 5 बजे गहिटीबाट वंशगोपालतर्फ लैजाँदै गरेको रथ नासमाना चोकमा पुग्दा सूर्यविनायक नगरपालिका 5 का 71 वर्षका दुर्गामान कसपाललाई पाङ्ग्राले चिपेको महानगरी प्रहरी परिसर भक्तपुरका सूचना अधिकारी बीएसपी राजु पाण्डेले जानकारी दिनुभएको छ। पाङ्ग्राले चिपेर गम्भीर घाइते भएका उनको भक्तपुर अस्पतालमा उपचारका क्रममा 6:30 बजे मृत्यु भएको हो। त्यसैगरी भक्तपुरको बिस्का जात्रा सोमबार सकिएको छ। 27 चैतमा सुरु भएको जात्रा 8 रात 9 दिनपछि सकिएको हो। काठै काठले प्यागोडा शैलीमा निर्माण गरिएको 3 तले भैरवनाथको रथमा भैरवनाथको मूल देवता र बेताल देवतालाई विराजमान गराई 5 तले मन्दिर प्राङ्गणबाट थनी माथिल्लो र क्वाने तल्लो टोलमा तानेर लैजाने परम्परा रहेको छ।
नेकपा माओवादी केन्द्रले पोखरा महानगर प्रमुखका लागि प्रमुख र उपप्रमुखमा 3-3 जनाको नाम सिफारिस गरेको छ। महानगर कमिटिको सोमबार बसेको बैठकले मेयरमा कमिटी अध्यक्ष समेत रहेका बखान सिंह गुरुङ, विश्वप्रकाश लामिछाने र सीता खड्काको नाम सिफारिस गरेको महानगर इन्चार्ज दीपक कोइरालाले जानकारी दिनुभएको छ। सिफारिस दिएका मध्ये लामिछाने अघिल्लो स्थानीय तहमा पोखरा प्रमुखका लागि उम्मेदवारी दिएका थिए भने तर अन्तिम समयमा नेपाली काङ्ग्रेससँग तालमेल गरेर अघि बढ्ने निर्णय गरेपछि उम्मेदवारी फिर्ता लिएका थिए। अघिल्लो चुनावमा माओवादी र काङ्ग्रेस तालमेल गरेर पनि नेकपा एमालेका मानबहादुर जीसीले काङ्ग्रेसका रामजी कुँवरलाई करिब 14,000 मतान्तरले पराजित गरेका थिए। त्यस्तै महानगर उपप्रमुखमा गोमा ढकाल, सृजना त्रिपाठी र सूर्यप्रकाश तिवारीको नाम सिफारिस गरिएको इन्चार्ज कोइरालाले जानकारी दिनुभएको छ। महानगरपालिका र उपमहानगरपालिकाको उम्मेद्वारमा भागभण्डा टुङ्ग्याउने उद्देश्यले बसेको सत्तारूढ गठबन्धनको बैठकमा सोमबार पनि सहमति जुटेको छैन। बिहान र साँझ गरी 2 पटक बसेको गठबन्धनका शीर्ष नेताको बैठकले सहमति जुटाउन नसकेपछि मंगलबार पुनः बैठक बस्ने बैठकमा सहभागी काङ्ग्रेस नेता तथा मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। सबै ठाउँमा सहमति जुट्न सकेन। आज 11:30 बजे बैठक बसेर टुङ्ग्याउँछौ भन्दै उनले भनेका छन्। प्रतिबन्धित डिजिटल मुद्रा क्रिप्टोकरेन्सीको कारोबारमा संलग्न रहेको अभियोगमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा झापा बिर्तामोड घर भई काठमाडौँ बस्दै आएका 22 वर्षीय अनुप मिश्र, काभ्रे घर भई क्षेत्रपाटी बस्ने दिवेश थापा र बाफलका राहुल चचान रहेका छन्। काठमाडौँ उपत्यकाका अपराध अनुसन्धान कार्यालयको टोलीहरूले उनीहरूलाई विशेष सूचनाको आधारमा काठमाडौँ, महाबौद्ध, न्यू रोड र कलङ्की क्षेत्रबाट पक्राउ गरेको हो। कार्यालयका एसपी कृष्ण कोइरालाका अनुसार उनीहरूले हालसम्म 66 करोड 79 लाख रुपियाँ बढीको कारोबार गरेको देखिएको छ। पक्राउ परेका माथि बैंक तथा वित्तीय संस्था ऐन 2073 का अनुसार आवश्यक कारबाहीका लागि महानगरीय प्रहरी परिसर टेकु समेत पठाइएको छ। निलम्बित नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सरकार विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गरेकै दिन जाँचबुझ समितिले काम थालेको छ। निलम्बित गभर्नर अधिकारीले सरकारले अवैध रूपमा आफूमाथि कारबाही प्रक्रिया सुरु गरेको भन्दै आइतबार सर्वोच्चमा रिट दर्ता गरेका थिए। समितिले आइतबारबाट आफ्नो काम अघि बढाएको अर्थ मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। 24 चैतमा बसेको मन्त्री परिषदको बैठकले गभर्नर अधिकारीलाई निलम्बन गर्दै उनीमाथि जाँचबुझ गर्न समिति गठन गरेको थियो। पछिल्लो 24 घण्टामा नेपालमा थप 10 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3600 जनाको पीसीआर परीक्षणमा 9 जना र 1091 जनाको एन्टिजन परीक्षणमा 1 जना गरी 10 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 34 जना निको भएका छन् भने हाल देशभर 350 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 339 जना होम आइसोलेसनमा रहेका छन् भने 11 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 5 जनाको आइसियु र 1 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आज थपिसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,837 पुगेको छ। यससँगै नेपालमा मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,66,373 जना कोरोना संक्रमण मुक्त पनि भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 5 दलीय गठबन्धनले स्थानीय तहको निर्वाचन सारे देशभर आँधीबेहरी ल्याउने चेतावनी दिएका छन्। सोमबार सोलुखुम्बुमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै केपी ओलीले भनेका छन्, अहिले गठबन्धनले चुनाव सार्न खोजिरहेको छ। विप्लवको लागि चुनाव सार्ने रे मैले खुला राजनीतिमा ल्याएको हुँ। पार्टी दर्ता गर्ने बेलामा कता जानु भएको थियो। अहिले गठबन्धनको मतियार भएर पार्टी दर्ता गर्न भुलिछु भन्न मिल्छ, चुनाव सार्न मिल्छ। पार्टी पनि होइन, केही झुन्डको लागि देश र लोकतन्त्र नै दरापमा पार्न मिल्छ। 5 दलीय गठबन्धन विप्लवलाई देखाएर आफ्नो स्वार्थको लागि निर्वाचन रोक्ने खेलमा लागेको आरोप लगाएका छन् भने विप्लव हिंसाबाट पनि पार नलाग्ने देखेपछि शान्तिपूर्ण राजनीतिमा आएको समेत बताएका छन्। विशेष गरी चुनाव सार्ने षड्यन्त्र भए एमालेले आँधी बेहेरी ल्याउँछ भन्दै गठबन्धनलाई केपी ओलीले चेतावनी दिएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको समस्या तत्काल समाधान गर्न निर्देशन दिएका छन्। उनले सोमबार मन्त्रालयमा अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराई, अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख अध्यागमन अधिकृत पुष्पराज शाही, नागरिक उड्डयन प्राधिकरण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुर, विमानस्थल प्राविधिक सुरक्षा प्रमुख टेकनाथ सिटौला तथा कार्पोरेट प्रमुख महेन्द्र खनाललाई बोलाएर निर्देशन दिएका हुन्। मन्त्रालयमै बोलाएर तत्काल समस्या समाधान गर्ने निर्देशन पनि दिएको
विमानस्थल प्राविधिक सुरक्षा प्रमुख सिटौलाले जानकारी दिएका छन् भने हाम्रो भिसा शुल्क तिर्ने इटिमहरू बिग्रिएर गाह्रो भएको थियो, त्यही विषयमा बुझ्न बोलाउनु भएको हो। उनले भनेका छन् प्यासेन्जरलाई पनि अप्ठ्यारो पर्यो, समस्या समाधान कसरी हुन्छ गर्नुहोस् भन्नुभएको छ भन्दै उहाँले बताउनु भएको हो। बिहिबार प्रदर्शनमा आएको नेपाली फिल्म मेरो हजुर 4ले 2.5 करोड भन्दा माथिको कारोबार गरेको छ। नयाँ वर्षको अवसर पारेर प्रदर्शनमा आएको फिल्मले सुरुमा 4 दिनमा 2.5 करोडको आँकडा पार गरेको हो। बहुप्रतीक्षित कन्नड फिल्म केजीएफ च्याप्टर 2 सँग प्रदर्शन मिति जुधेका कारण फिल्मले व्यावसायिक सफलता हात पार्नमा धेरैले आशंका गरेका थिए भने तर तुलनात्मक रूपमा कम सो पाएको फिल्मले पहिलो दिनमा नै 88 लाख भन्दा माथिको कारोबार गर्न सफल भएको थियो। फिल्मले दोस्रो दिन 66 र तेस्रो दिन 89 गरी 3 दिनमा 2.43 करोडको कारोबार समेत गरेको थियो। आइतबारको बक्स अफिस कलेक्सन भने सार्वजनिक गरिएको छैन। फिल्मले आइतबार 2.5 करोडको आँकडा पार गर्दै 3 करोडको नजिक पुगेको निर्माण टोलीले जनाएको छ। यही रफ्तारमा जाने हो भने फिल्मले पहिलो हप्तामा नै लगानी सुरक्षित गरेर नाफामा जाने देखिएको छ। निर्माण टोलीका अनुसार फिल्मको बजेट 2.5 देखि 3 करोड रहेको छ। दर्शक महानुभाव, अभिनेता पल शाहले आफूमाथि बलात्कार गरेको होइन भन्दै नाबालिग गायिकाले अदालतमा उल्टो बकपत्र होस्टाइल गरेपछि यो मुद्दामा अब के हुन्छ भनेर धेरैले प्रश्न उठाएका छन्। पीडितले जाहेरी भन्दा उल्टो बकपत्र गरेपछि अब पललाई उन्मुक्ति मिलेको जसरी सार्वजनिक चर्चा भइरहेको छ। तर जाहेरवाला साक्षी वा पीडितले उल्टो बकपत्र गर्दैमा कसुरदारले उन्मुक्ति पाउँदैनन्। अरू प्रमाणले बलात्कार भएको भए पल शाह नै दोषी ठहरुनेछन्। अन्य प्रमाण भनेको जाहेरी दरखास्त, पीडित र साक्षीले प्रहरीमा गरेको कागज, पीडितको स्वास्थ्य परीक्षण, सार्वजनिक भएको अडियो रेकर्ड र अन्य साथीका बयान हुनेछन् भन्दै बताइएको छ। बरु बलात्कार मुद्दामा उल्टो बकपत्र गरेको पुष्टि भए पीडितलाई नै 3 महिनासम्म सजाय हुन सक्ने व्यवस्था मुलुकी संहितामा भनिएको छ भने यो सजाय गर्ने कि नगर्ने भनेर भन्ने चाहिँ न्यायाधीशको विवेकमा भर पर्छ। आफूमाथि बलात्कार भएको भन्दै जाहेरी लिएर आएका पीडितले अदालतसम्म आउँदा उल्टो बयान गर्नुका धेरै कारण हुने भनेर सर्वोच्च अदालतले समेत बोलेको छ भने हाम्रो जस्तो समाजमा पीडितले मुद्दा हालिसकेपछि पाउनुपर्ने जति सुरक्षा राज्यबाट नपाएका कारण धेरै धाक धक्की, दबाव र प्रलोभन झेल्नु पर्ने हुँदा उनीहरूले उल्टो बकपत्र गर्ने गरेको फैसलाहरू मार्फत अदालतले भन्दै आएको छ। विशेष गरी पीडितले अदालतमा गरेको होस्टाइलले पल शाहलाई जोगाउने देखिएको छ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले आगामी स्थानीय तहको निर्वाचनमा एमाले नेतृत्वको सरकारले गरेका राम्रा कामहरूको व्यापक प्रचार प्रसार गर्न प्रचार कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। पार्टी र मतदाताहरूको पुलको रूपमा प्रेस चौतारी नेपालले भूमिका निर्वाह गर्नुपर्ने भन्दै गुरुङले एमाले विरुद्ध चौतर्फी घेराबन्दी र भ्रामक प्रचार भइरहँदा पनि प्रेस चौतारीले त्यसको खण्डन गर्न नसकेको बताएका छन्। प्रेस चौतारी नेपाल लुम्बिनी प्रदेशले कपिलवस्तुको जितपुरमा सोमबार आयोजना गरेको प्रचार भेलालाई सम्बोधन गर्दै पार्टीको प्रचार विभाग प्रमुख समेत रहेका उपमहासचिव गुरुङले प्रचार कार्यकर्ताहरूले पार्टी विरुद्धका भ्रामक प्रचारहरूको खण्डन गर्दै जनतालाई सही सूचना दिनुपर्ने पनि बताएका छन्। उनले एमाले विरुद्धका गलत र भ्रामक प्रचारहरूलाई मेटाउन प्रचार कार्यकर्ताहरूले पनि नसकेको भन्दै अब त्यस्ता भ्रामक प्रचारहरूलाई मेट्ने गरी लाग्न आग्रह गरेका छन् र समृद्ध नेपाल सुखी नेपालीको नारा एमालेको गन्तव्य रहेको भन्दै नारामा भए जस्तो काम गरेको छैन भनेर खबरदारी गर्ने दायित्व पनि प्रचार कार्यकर्ताहरूको रहेको उनले बताएका छन्। यानि कि प्रचार नहुँदा एमालेको बासमती चामल पनि बिक्न सकेन भन्दै उपमहासचिव पृथ्वी सुब्बा गुरुङले भनेका छन्। मिस नेपाल 2022 को आवेदन खुला भएको छ। आयोजक द हिडन ट्रेजरले सोमबार पत्रकार सम्मेलन आयोजना गर्दै वैशाख 31 गतेसम्म आवेदन खुला गरिएको जनाएको छ। असार 4 गते ललितपुरको गोदावरी स्थित 3000 दर्शक अट्ने सनराइज कन्भेन्स सेन्टरमा ग्रान्ड फिनाले हुने भएको छ। यसपटकको संस्करणमा भाग लिने प्रतियोगिताको मापदण्डमा केही परिवर्तन गरिएको छ। प्रतियोगिताको उचाइ 1 इन्च घटाएर 5 फिट 3 इन्च तोकिएको छ भने प्रतियोगीको उमेर पनि 18 वर्षदेखि 27 वर्ष कायम गरिएको छ। यसपटक सुप्रानेशनल टाइटललाई हटाइएको छ। पूजा शर्मा र आकाश श्रेष्ठको मुख्य भूमिका रहेको फिल्म सम्झना विश्वनाको आधिकारिक ट्रेलर सार्वजनिक भएको छ। 3 मिनेट लामो ट्रेलरमा कमेडी, लभ, रोमान्स र सस्पेन्स मिश्रण गरिएको छ। निमेश प्रधान निर्देशित फिल्मलाई आदित्य प्रधान र रेबिका प्रधानले संयुक्त रूपमा निर्माण गरेका हुन् भने जेठ 6 गते प्रदर्शन हुने फिल्ममा सुनिल थापा, सुल्ठिम गुरुङ र शिशिर राणाको समेत अभिनय रहेको छ। दार्जिलिङ, सिलगढी र सिक्किमका पर्यटकीय थलोमा खिचिएको फिल्मको पटकथा निर्देशक प्रधानले लेखेका हुन् भने संवाद लेखनमा शिशिर राणाले सघाएका छन्।
देशभरका 6वटा महानगरपालिकामा सत्तारूढ 5 दलीय गठबन्धनको चुनावी तालमेल पोखरामा अड्किएको छ। सोमबार दिनभर बालुवाटारमा भेला भएर छलफल गर्दा पनि सहमति नजुटेपछि मंगलबार बिहान 11:30 बजे बस्ने गरेर शीर्ष नेताहरू उठेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकमा 6वटा महानगरको भागभण्डा मिलाएर उपमहानगरमा प्रवेश गर्ने भनेर छलफल थालेका थिए। नेताहरूको अनुसार 5वटा महानगरको भागभण्डा सहमति नजिक पुगेको छ, जसअनुसार कांग्रेसले काठमाडौँ, ललितपुर र विराटनगर, माओवादी केन्द्रले भरतपुर र जनता समाजवादी पार्टीले वीरगञ्जको मेयर पाउने छ भन्दै बताइएको छ। पोखरा महानगरको मेयरमा भने कांग्रेस र एकीकृत समाजवादीको दाबी छ। 6वटा महानगरमा होमवर्क भएको थियो, तर पोखरामा कांग्रेसको पनि दाबी रहने, एकीकृत समाजवादीको पनि दाबी रह्यो। दुवैलाई पोखरा नभए आकाश नै खस्ने भयो भन्दै एक नेताले भनेका छन् भने पोखराको अडानले अरू पनि स्थगित रहेको छ। विशेष गरी सत्ता गठबन्धनमा पोखरा महानगरमा भागभण्डा अड्किएको छ। चुनावी तालमेल गर्दा पार्टीको कोटामा पर्ने नपर्ने प्रश्न नभए पनि भरतपुर, वीरगञ्ज लगायतका महानगरपालिकामा नेपाली कांग्रेसका तल्ला समितिहरूबाट भट्टाभट उम्मेद्वार सिफारिस भइरहेका छन्। तर देशकै राजधानी रहेको काठमाडौँ महानगर कांग्रेसले पाउने निश्चित जस्तै हुँदा पनि महानगर समितिले उम्मेद्वारको नाम सिफारिस गरेको छैन। त्यसैको कारण हो सृजना सिंहको नाम एकल रूपमा सिफारिस गर्ने पूर्व महामन्त्री प्रकाशमान सिंहको चाहना। सिंहको काठमाडौँ जिल्लासँगै महानगर समितिमा दबदबा रहेको छ। काठमाडौँमा राम्रो पकड रहेको र आफूलाई दोस्रो पटक सभापति बन्न साथ दिएका सिंहको सहमति बिना प्रधानमन्त्री शेरबहादुर देउवाले समेत मेयरको उम्मेद्वार टुङ्गो लगाउने संकेत गरेका छैनन्। कांग्रेसका नेताहरूका अनुसार देउवाको रोजाई भने आफू निकट नेता तीर्थराम डङ्गोल हुन्। पूर्व महामन्त्री सिंहकी पत्नी सृजनाले दाबी गरेपछि देउवा हस्किएका छन्। भेट्न आउने नेताहरूलाई सभापति शेरबहादुर देउवाले प्रकाशमान आएर झगडा गर्छ भन्ने गरेको समेत एक नेताले सुनाएका छन्। विशेष गरी काठमाडौँको मेयरमा सृजना सिंह र सुरज वैद्यबीच प्रतिस्पर्धा हुने भएको छ। सत्तारूढ गठबन्धनका दलहरूमा आफ्ना अडानमा रहँदा प्रदेश 1मा चुनावी तालमेल पिछिलो बन्दै गएको छ। प्रदेश 1का 14 मध्ये आजसम्म एउटा जिल्लामा मात्र गठबन्धन दलहरूबीच सहमति भएको बताइएको छ। छलफल निरन्तर जारी छ। नेकपा माओवादी केन्द्र प्रदेश 1का सचिव गणेश उप्रेतीले भने धेरै जिल्लामा सहमति नजिक पुगेका छौं। सहमति नभएको स्थानमा स्वस्थ प्रतिस्पर्धा हुन्छ। नेपाली कांग्रेस प्रदेश 1 सभापति उद्धव थापा दलहरूको आफ्ना दाबीका कारण सहमति नजुटेको बताउँछन् भने मोरङमा 17, झापामा 15, सुनसरीमा 12, ताप्लेजुङमा 9, इलाम सङ्खुवासभा र खोटाङमा 10-10, धनकुटामा 7, तेह्रथुममा 6, भोजपुरमा 9, उदयपुर, ओखलढुङ्गा, सोलुखुम्बु र 5 थरमा 8-8वटा गरी प्रदेश 1मा 137 पालिका छन्। कांग्रेसले सबै जिल्लामा आधाभन्दा बढी पालिकामा दाबी समेत गरेको छ। यानि कि प्रदेश 1का आधाभन्दा बढी पालिकामा कांग्रेसले दाबी गरेको छ भने गठबन्धनमा सहमति नभएको बताइएको छ। पर्यटन व्यवसायसँग सम्बन्धित छाता संगठनहरूले नेपालमा ई भिसा जारी गर्ने व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन्। गृह मन्त्रालय मातहतको अध्यागमन विभागले 3 वैशाखमा एक सूचना निकाल्दै नेपाल भ्रमणमा आउने पर्यटकहरूलाई अनअराइभल भिसा शुल्क लिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको एटिएमबाट डलर बराबरको नेपाली रुपैयाँ निकाल्न समस्या भएकाले नगद नै लिएर आउन सूचना जारी गरेको थियो। यसबाट पर्यटन सेवा प्रवाहको कमजोरी सर्लङ्ग पारेको भन्दै व्यवसायीले यसको विकल्पमा ई भिसा जारी गर्न सकिने बताएका हुन् भने सामान्य कमजोरी सुधार गर्नुको सट्टा नेपाल भ्रमणमा आउने पर्यटनलाई नगद नै ल्याउनु पर्ने भन्ने झन्झटिलो व्यवस्थाले पर्यटकहरूलाई नेपाल प्रति थप नकारात्मक बनाउने र हाम्रो संरचनाप्रति विश्वसनीयता समेत घटाउने उनीहरूको भनाइरहेको छ। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्स नाटा, होटलसँग नेपाल हान ट्रेकिङ एजेन्सी, एसोसिएसन अफ नेपाल टान, नेपाल पर्वतारोहण संघ एनएमए, नेपाल एसोसिएसन अफ र्याफ्टिङ एजेन्सी नाराले सोमबार संयुक्त विज्ञप्ति जारी गर्दै यस्तो आह्वान समेत गरेका हुन्। सत्ता गठबन्धन आबद्ध दल नेकपा माओवादी केन्द्रले मधेस प्रदेश आफ्नो राम्रो जनाधार भएको दावी गर्छ। 2074 को स्थानीय तहमा निर्वाचनमा मधेसका 136 मध्ये माओवादी केन्द्रले 21 पालिकाको प्रमुख पदमा निर्वाचित भएको थियो। त्यस्तै 331 वडा अध्यक्ष जितेको थियो। सत्ता गठबन्धनमै रहेका दलहरू जनता समाजवादी पार्टी र नेपाली कांग्रेसले पनि मधेस प्रदेशमा आफू बलियो भएको दावी गर्दै आएका छन्। त्यसैले मधेसमा सत्ता गठबन्धनमा रहेका सबै दलहरूबीच तालमेल हुने सम्भावना न्यून रहेको माओवादी केन्द्रका मधेस प्रदेश समिति इन्चार्ज गणेश शाहले बताउँछन् भने अघिल्लो चुनाव भन्दा यसपटक माओवादीको व्यवस्था रहेको पनि उनले दावी गरेका छन्। त्यसै गरी मधेसमा 5 दल बीच गठबन्धनको सम्भावना न्यून छ भन्दै माओवादीका प्रदेश इन्चार्जले भनेका छन्।
नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले गठबन्धन मुलुकको वर्तमान आवश्यकता भएको पनि बताएका छन्। समाकुशी यातायात प्रणालीले आज आयोजना गरेको नयाँ वर्ष 2079 सालको शुभकामना आदान प्रदान क्यालेन्डर विमोचन एवं प्रजातान्त्रिक यातायात व्यवसायलाई सम्मान कार्यक्रममा उहाँले संविधान रक्षाका लागि गठबन्धन आवश्यक रहेको बताएका हुन् भने वैशाख 30 गते देशभर स्थानीय तहको निर्वाचन हुँदैछ, कार्यकर्ताको मन उच्च हुने गरी गठबन्धन हुन्छ उनले भनेका छन्। निर्वाचन केन्द्रित भएर लाग्न नेता सिंहलाई सबैले आग्रह समेत गरेका छन्। पूर्व उप प्रधानमन्त्री सिंहले मुलुकको अर्थतन्त्रमा यातायात व्यवसायको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्दै यातायात व्यवसायलाई राज्यले सम्मान गर्नुपर्ने बताएका छन् भने उनले प्रजातान्त्रिक यातायात व्यवसायले पार्टीको शुभेच्छुक संस्थाका रूपमा राखेको माग सम्बोधन गर्न आफू गम्भीर भएर लाग्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। यानि कि गठबन्धन आजको आवश्यकता हो भन्दै नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले भनेका छन्। दर्शक महानुभाव, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।